आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. विभिन्न स्थानमा पहिरोको चपेटमा पर्दै गरेको पहाडमा अहिले अध्यक्ष विमल गुरुङले अभिभावकको कर्तव्य पालन गर्दै पहिरो पीडितको घर घरमा पुगेर उनीहरूको दुःखमा साथ दिएर उभिने काम गरिरहेका छन्। उनको यही कामलाई देखेर उनको हात बलियो बनाउनु पर्ने आभास बोध गर्दै अन्य दलहरू त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल भइरहेका छन्। यसै क्रममा आज याखा रिसोर्टमा आएर वार्ड नम्बर 7 का 20 जना जिटिए 2 अनि भारतीय जनता पार्टीका समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चा 1 लाई समर्थन जनाएका छन्। उनीहरूले विगतमा कतिपय भूल भ्रान्तिमा परेर अन्य दलमा सामेल भएको र अब उसो सत्य कुरा बुझेर अध्यक्ष विमल गुरुङ नै पहाडका अभिभावक रहेको बुझेर उनको हात बलियो बनाउन गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको बताएका छन्। अध्यक्ष विमल गुरुङले उनीहरूलाई खदा लगाएर पार्टीमा स्वागत जनाए। आज उहाँले सबै कुरोहरूलाई हेरेर विचार गरेर जुन प्रकारले यत्रो महिनासम्म उहाँले वचन दिएर पनि वचनको पक्का नभएर आज जुन प्रकारले एउटा हाम्रो भाइ बहिनीहरू पढेर पनि लेखेर पनि उहाँले उहाँलाई टेटको एक्जामहरू बसाएर विभिन्न प्रकारको सहुलियत दिन्छु भन्ने आशा देखाएर पनि आजसम्म उहाँलाई कुनै प्रकारको उहाँले एउटा नोकरी दिने होस् अथवा विभिन्न प्रकारको उहाँलाई बाछा गरेका कुरा होस्, यो हुन सकेन। यसै कारणले गर्दाखेरि आज उहाँले होइन हाम्रो आफ्नो घरमै फर्केर जेसुकै भए तापनि दुःख सुख हामीले आफैले एउटा आदान प्रदान गरेर हामीले काम गर्नुपर्छ भन्ने विषयलाई राखेर चाहिँ हाम्रो घरमा वापस भएका छन् र सबै हाम्रो जति पनि हाम्रो दिदीबहिनीहरू छन्, हाम्रो युवा जमातहरू छन्, दाजुहरू छन् अनि हाम्रो दिल्लीबाट आएको जो हाम्रो बहिनी छन्, उहाँ हिजो दिनमा दिल्लीमा सशक्त प्रकारले हाम्रो पार्टी माटो जातिको निम्ति काम गर्नुभएका थिए। उहाँहरू पनि अब यहाँ आएर हामी सँगै एउटा भएर काम गर्छौँ भन्ने एउटा बाछा उहाँले राखेर अब हामी एउटै घरमा बसेर काम गरौँ भन्ने एउटा वचनबद्ध भएर सबै पार्टीबाट उहाँले आफ्नो सबै कुरो त्यागेर चाहिँ आफ्नो पार्टी अनि जातिको माया गरेर आउनु भएको छ। उहाँलाई धेरै धेरै माया सम्झना सँगसँगै उहाँलाई आउने दिनको लागि एउटा शुभकामना छ। सबै मिलेर काम गरौँ यो क्षेत्रको लागि उन्नति। दक्षिण सिक्किमको राबाङ्ला बजार अप्पर बर्फुङ वार्डमा कोभिड-19 पोजिटिभको 9वटा मामिला पुष्टि भएको छ। गत 12 जुलाईदेखि 31 जुलाईसम्म जम्मा 25 जनालाई पोजिटिभ पुष्टि भएको छ भने तीमध्ये 7 जना 18 वर्षदेखि मुनिका नानीहरू पनि रहेको बर्फुङ जारुङ ग्राम पञ्चायत इकाइकी पञ्चायत उपसभापति एवं अप्पर बर्फुङ वार्ड पञ्चायत सरिता ठटालले जानकारी दिएकी छन्। कोभिड-19 को बढ्दो मामिलालाई ध्यानमा राख्दै पञ्चायत उपसभापतिले कोभिड-19 को तेस्रो लहरले 18 वर्षदेखि मुनिका नानीहरूलाई बेसी मात्रामा चपेटमा पारिरहेको बताएकी छन्। उक्त वैश्विक महामारीबाट बाँच्नको निम्ति कोभिड-19 को नियमहरूलाई पालन गरिदिने अप्पर बर्फुङ वार्ड पञ्चायत, गाउँ कोभिड व्यवस्थापन समिति, ग्राम विकास अधिकारी, राबाङ्ला प्रहरी प्रशासन लगायत आँगनवाडी सेविका आदिले अप्पर बर्फुङ वार्डका जनतालाई अपिल पनि गरेका छन्। भारतीय कामी उन्नयन परिषद केन्द्रीय समितिको सभा परिषदको केन्द्रीय कार्यालय हरिजन रोडमा सम्पन्न गरिएको छ। अध्यक्ष मणिकुमार सिंहको सभापतित्वमा सम्पन्न सभामा कार्यकारी अध्यक्ष मनोज शङ्कर, उपसभापति दीपक दियाली, टिकाराम गजमेर, राज्य समितिबाट उपसभापति सञ्जय दियाली, महासचिव सञ्जय विश्वकर्मा लगायत अन्यको उपस्थिति थियो। सभामा भारतीय कामी उन्नयन परिषदको भावी रणनीति र कार्यनीतिबारे चर्चा परिचर्चा गरिएको थियो। केन्द्रीय समिति महासचिव दिपेन कालीकोटेले सञ्चालन गरेको सभामा दिल्लीबाट आएका कार्यकारी अध्यक्ष मनोज शङ्करले धेरै सुझाव सल्लाहहरू राखेका छन्।
सभा विषय महासचिव दिपेन कालीकोटेले थप जानकारी गराएका छन्। यसैबीच दिल्लीमा रहेका सामाजिक कार्यकर्ता तथा दिल्लीका भारतीय कामी उन्नयन परिषदका अध्यक्ष एसके विश्वकर्मालाई सम्बर्धना पनि जनाएको छ। एसके विश्वकर्माले भारतीय कामी उन्नयन परिषदको संविधान निर्माण गरेर संगठनको निम्ति ठूलो काम गरेको सभामा जनाइएको थियो। यसरी उनले केवल जातिको निम्ति मात्र नभएर सम्पूर्ण समाजको निम्ति सकारात्मक रूपमा सेवा पुर्याउँदै आइरहेको जानकारी गराउँदै उनलाई खदा लगाएर प्रशस्ति पत्र अध्यक्ष मणिकुमार सिंहको बाहुलीबाट सम्मान जनाइएको थियो। समाजसेवी एसके विश्वकर्माले दिएको योगदान विषय सञ्जय विश्वकर्माले थप जानकारी गराएका छन्। विशेष आज हामीले भारतीय कामी उन्नयन परिषद नेसनल कमिटी एज वेल एज हाम्रो वेस्ट बेङ्गाल कमिटीको पक्षबाट जो हाम्रो भारतीय कामी उन्नयन परिषदको हाम्रो तपाईँको कन्स्टिट्युसन संविधान यहाँनिर हाम्रो तयार पारिएको थियो। र यस तयार पार्नका निम्ति हाम्रो एकजना दिल्लीवासी जो तपाईँको नेभीको अफसर एक्स नेभी अफसर हुनुहुन्छ उहाँले कोर्नुभएको थियो र उहाँ पनि आज कालिम्पोङमा यसरी आउनु भएको छ। कालिम्पोङमा आउँदाखेरि हामीसित एउटा छोटो भेटबाट आउँदाखेरि उहाँलाई हामीले एउटा सम्बर्धना कार्यक्रम पनि हाम्रो भारतीय कामी उन्नयन परिषदको पक्षबाट राखेको थियौँ हामीले। र यसमा हाम्रो यो कोभिड-19 को प्रोटोकललाई मेन्टेन गर्दै हुन त अब अहिले हामीले बोलायौँ भने सारा कालिम्पोङ दार्जिलिङ बाहिर हाम्रो जति पनि मेम्बरहरू आउनु सक्छ। तर यो कोभिडको कारणले कम्ती मात्रामा एकदमै ह्यान्डफुल मेम्बर्स बोलाएर उहाँ हाम्रो एसके विश्वकर्माज्यू जो दिल्ली निवासी हुनुहुन्छ उहाँलाई हामीले सम्बर्धना जनायौँ। र विशेष यो हामीले सम्बर्धना जनाउनुको मूल उद्देश्य तात्पर्य के हो भन्दाखेरि यो संविधान उहाँले कोर्दाखेरि झन्डै उहाँलाई 6 महिना 7 महिना जति लाग्यो। त्यो पनि शुद्ध नेपाली भाषामा लेखिएको छ र उहाँलाई आज हामीले सम्बर्धना जनाउने हाम्रो कार्यक्रम चाहिँ हाम्रो यो निज कार्यालयमा गरिएको। यहाँनिर भारतीय कामी उन्नयन परिषदको सेन्ट्रल कमिटीको जुन चाहिँ हाम्रो निज कार्यालयमा आज एउटा सभा बस्यो र सभा चाहिँ हाम्रो संस्थाकै सभापति श्री मणिकुमार सिंहको अध्यक्षतामा सभा बस्यो र सभामा हामीले यो विविध धेरै कुराहरूलाई लिएर हामीले चर्चा परिचर्चा गऱ्यौँ र विशेष गरिकन हामीले यो जो सेन्ट्रल कमिटीले चाहिँ अरू राज्यहरूतिर पनि कमिटीहरू बनाउनु पर्ने विषयमा चर्चा परिचर्चा गरियो र आय स्रोतको विषयमा पनि कसरी के गर्नुपर्ने त्यस विषयमा पनि हामीले आज चर्चा परिचर्चा। 34 नम्बर समष्टि अन्तर्गत भालुखोप क्षेत्रमा पहिरोले गरेको क्षति अनि पहिरोले पुर्याएको क्षतिबारे घटनास्थलमा नै पुगेर जानकारी लिन गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले भालुखोप क्षेत्रको भ्रमण गरेका छन्। यसपछि तिनले होम्सको प्रभावित क्षेत्रमा पुगेर क्षतिबारे जानकारी जुटाएका छन्। दुःखमा परेका मानिसहरूको साथमा उभिने आफ्नो कर्तव्य हो भन्दै अध्यक्ष गुरुङले विपदमा परेकाहरूसित भेटेर समस्याबारे जानकारी लिए। आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्न प्रतिबद्ध रहेको जनाउँदै उनले पहिरो प्रभावित क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर विभागले काम गर्नुपर्ने जनाए। कालेबुङका सम्पूर्ण क्षेत्रको भ्रमण पश्चात उच्च तहमा यी सबै विषयमा कुरा राख्ने तिनले जनाएका छन्। यो पहिरो चाहिँ अब हामीलाई चाहिँ यहाँ चाहिँ असुविधा भएको चाहिँ 2017 देखि चाहिँ यो पहिरोले चाहिँ हामीलाई यातायात एकदमै बर्खामा चाहिँ थप्पो रहेकै हुन्छ है। र 17 देखि यता पनि अब भन्नुहुन्छ भने यहाँनिर धेरैवटा हाम्रो विभागीयहरूले कामहरू गर्दाखेरि पनि तर कतिपय कुरोहरू कामहरू यति पक्का नभएको कारण यति अब राम्रो यो के अरे पहिरोको अलिकति कन्डिसन हेरेर अब राम्रो पाराले फर्निचरहरू नगरेको कारणले गर्दाखेरि आज यो पहिरो अझै बढेर माथि यहाँ गाउँहरूलाई असुविधा के अरे यो घरहरूलाई असुविधा भएको छ। मात्रै नभएर आज यो पहिरोले गर्दाखेरि हाम्रो यहाँनिर 10-12टा गाउँ हेर्नुहोस् है, यहाँ तल राईगाउँदेखि लिएर खामदोङ पेथोङदेखि लिएर यहाँ अप्पर पेथोङ मलिबासे योगदा बिमङ खड्कादेखि भागे यहाँ कमानदेखि लिएर यहाँदेखि सट्टै गयो भने रम्फू तारखोला सबै झर्ने बाटो यो र यसमा यहाँबाट हामीले 10-12टा गाउँले हामी यातायात गरेर बजारबाट हाम्रो केही अब सौदाहरू होइन आवत जावत गर्ने बाटो बिमारीहरू ओसार पसार गर्ने बाटो यो छ। तर आज हेर्नुहोस् अब हिजोको दिनमा पनि हामीले यहाँनिर धेरै साथीभाइहरूले हातले गरेर यहाँनिर यातायात गर्ने हामीले त्यहाँसम्म त बनाएको थियौँ।
तर त्योभन्दा अघि चाहिँ के भयो भने यहाँनिर मिसिनहरू ल्याउने पनि यहाँनिर प्रचेष्टा गर्यो साथीहरूले, तर मिसिन लाउनु चाहिँ नदिने भयो यो के अरे जमिनको मालिकले। कारण यहाँनिर मिसिनले चाहिँ अझै भाइब्रेसन बेसी भयो भने यो भाइब्रेसन बेसी भएर अझै माथि बगेर झर्ने ठुलो इफेक्ट पर्ने डरले गर्दाखेरि तपाईँहरूले हातले खोलेर लानुहोस्, यो बर्खाभरि यातायात तपाईँहरू गर्नुहोस् भएको कारणले गर्दाखेरि हामीले धेरैभन्दा धेरै जमघट भएर 2 पालामा चाहिँ हामीले यहाँ के अरे यातायात गर्ने चाहिँ बनाएको थियौँ, तर 20-22 दिनको अन्तरालमा आज हेर्नुहोस् फेरि यो गति भयो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन उठ्यो पुरा, यो साइड पेन उठ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गॉल स्टोन, किडनी स्टोन, UTI, ऑस्टियोआर्थराइटिस, गाउट, रूमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001115412। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत BPT एवं MPT रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल, ब्लक G, office number 426, Siliguri. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि ह आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विथ SK लाइव। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। बिजनबारी भेगका युवा सर्जक लेखनाथ छेत्रीको पहिलो उपन्यास फुलाङ्गे नेपालको प्रतिष्ठित साहित्यिक पुरस्कारहरूमा एक मदन पुरस्कारको छनौटको सूचीमा परेको छ। गोर्खाल्यान्ड आन्दोलनलाई लक्षित गर्दै लेखिएको उक्त पुस्तक मदन पुरस्कारको निम्ति छनौटको अन्तिम 9 पुस्तकको सूचीमा सामेल भएको छ। नेपालको प्रतिष्ठित साङ्ग्रिला प्रकाशनले बजारमा ल्याएको उक्त पुस्तकले नेपाली पाठकहरूमा निकै ख्याति कमाइसकेको पुस्तकहरूमा एक हो भने उक्त पुस्तकलाई काठमाडौँ तथा कालेबुङबाट विमोचन गरिएको थियो। युवा सर्जक लेखनाथ छेत्री बिजनबारी नजिकै रेलिङ निवासी हुन् भने उनले 2वटा चर्चित कविता सङ्ग्रहहरू बाउको पसिना 2012 र अक्षर अनप्लग्ड 2015 सँगै मूल लेखक रविश कुमारको पुस्तक मुक्ति आवाज 2019 मा उपन्यास फुलाङ्गे हो भने यसमध्येमा फुलाङ्गे सबैभन्दा चर्चित पुस्तक हो तथा पाठकको मन जितिसकेको छ। त्यसैले मदन पुरस्कारको घोषणामा उक्त पुस्तक पढ्नमा पाठकहरू निकै उत्साहित देखिन्छन्। यसभन्दा अगाडि पनि कालेबुङका चर्चित युवा लेखक सुदेन काबिमोको फात्सुङ उपन्यास मदन पुरस्कारको अन्तिम सूचीमा परिसकेको थियो। लोवर सोनादा ग्राम पञ्चायत 2 अन्तर्गत पर्ने ओक्स चियाबारीको निज गाउँमा पहिरो गएको छ। पहिरोले केही घरहरू जोखिममा रहेको छ। यस पहिरोको माथिपट्टि रहेको 5-6 वटा घरहरू पहिरोको चपेटमा आउन सक्ने सम्भावना देखिएको छ। केही दिनदेखि लगातार रूपमा परिरहेको पानीले गर्दा उक्त पहिरो गएको र अझ पहिरो गए पहिरोको माथिल्लोपट्टि रहेको 5-6 वटा घरहरूलाई निकै खतरा हुने स्थानीयले बताएका छन्। यो ओक्स चिया कमानको सानो खोलाको माथिपट्टि गएको र यसको माथिल्लो भागमा गाउँ रहेको र यो पहिरो बढ्दै गए उक्त गाउँको 5-6 वटा घरहरूलाई खतरा हुने स्थानीयले बताएका छन्। उक्त पहिरोको विषयमा स्थानीय DP छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै ओक्सको यो पहिरो विषयमा आफूले 2001 देखि ग्राम पञ्चायत सम्बन्धित विभाग आदिलाई पनि भन्दै आएको तर 2021 मा पुगेर पनि कसैले नसुनेको गुनासो गरेका छन्। उनले पहिरो माथिपट्टि 5-6 वटा घरहरू जोखिममा रहेको र यस विषयमा हिजो पनि आफूले ग्राम पञ्चायतमा गएर सूचित गरेको बताएका छन्। छेत्रीले यो पहिरो जानुको कारण पहिला ओक्स चिया कमानमा कारखाना सञ्चालन हुँदा पानी लगिन्थ्यो तर कारखाना सञ्चालन नभएपछि पानी यतातिर हालेको कारणले पहिरो गएको र यो पहिरोले खतरा सृजना हुन सक्ने बताएका छन्। उनले यस पानीको पुनः सही तरिकाले व्यवस्थापन गर्नुपर्ने माग पनि गरेका छन्। यो पहिरोको अर्कोपट्टि राईगाउँ रहेको र समयमा नै पहिरोलाई लिएर सचेत नभए ठुलो जोखिम हुन सक्ने बताएका छन्। पहिरोको लागि त अब मैले भन्नुपर्दाखेरि चाहिँ के छ भनेदेखि यो 2001 देखिको यो पहिरो हो र मैले आज 2021 सम्म पनि यसको क्रस पेन्डिङ गरि नै रहेको छु। मैले पञ्चायत मार्फत इरिगेसनमा पनि मैले पहिला दिएको हो यसको र कुनै पनि सरकारी उयसबाट कुनै पनि उयसबाट चाहिँ यसको सुनाइ चाहिँ अहिलेसम्म भएको छैन र यो जुन चाहिँ पहिरो तपाईँहरूले देख्नु भएको छ यो पहिरोको माथि चाहिँ हाम्रो 5-6 घर चाहिँ एकदमै जोखिम अवस्थामा अहिले परिरहेको छ र आज म तपाईँहरूलाई बोलाएर यो हेरिदिनुहोस्, यसको निरीक्षण गरिदिनुहोस् भनेर म तपाईँहरूलाई आग्रह गर्दैछु र साथै हिजो म पञ्चायत अफिस गएर मैले साहेबलाई पनि मैले हिजो बताएको छु र यो पहिरोको विशेष कारण चाहिँ मैले हिजो बताइदिएको छु उहाँलाई कि अक्समा जुन चाहिँ पानी पहिला फ्याक्ट्री सञ्चालनको निमित्त त्यो पानी जान्थ्यो त्यो पानी जब अक्समा लानु छोडेपछि यतापट्टि कन्भर्ट गरिदियो र विशेष पहिरो जानुको कारण चाहिँ अक्सको पानी हो र यसलाई चाहिँ
मैले भनेको छु उहाँलाई पनि हिजो बताएको छु कि यो अक्सको पानी चाहिँ पहिला जस्तो प्रकारले पहिलाको नालीबाट जान्थ्यो त्यही नालीमा लगेर चाहिँ यसलाई चाहिँ केही व्यवस्थित गरिदिनुहुन्छ भन्ने मैले हिजो पनि राखेको छु र आज तपाईँहरूलाई पनि मैले ल्याएर देखाउँदैछु है। र भविष्यमा यसले धेरै नराम्रो क्षति पुर्याउन सक्छ, ज्यानमालको पनि क्षति हुनसक्छ र यसको उत्तरदायी अब सरकार नै हुनु पर्यो। अब हामीले गरेर हुने कुरा छैन। र आज मुखबन्द काम सुरु संस्थाद्वारा मेडिका नर्थ बेङ्गल क्लिनिक अनि बङ्गाल चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको सहयोगमा दार्जिलिङ क्षेत्रका मानिसहरूको सेवार्थ जिमखाना क्लब दार्जिलिङमा टीकाकरण शिविरको तेस्रो कार्यक्रम आयोजित गर्यो। उक्त कुराको जानकारी मुखबन्द काम सुरु संस्थाका महासचिव राहुल अमूल्य प्रधानले दिएका छन्। आज हामी दार्जिलिङ जिमखाना क्लबको प्राङ्गणमा हाम्रो तेस्रो प्राइभेट भ्याक्सिनेसन क्याम्प हामीले आयोजित गरेको थियौँ र यस क्याम्पमा हामीलाई सहयोग पुर्याउनु भएको थियो हाम्रो मेडिका नर्थ बेङ्गाल क्लिनिक अनि साथसाथमै बेङ्गाल चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीबाट हामीले विगतको दिनहरूमा पनि 2टा प्राइभेट भ्याक्सिनेसन क्याम्प गरिसकेका छौँ र दार्जिलिङमा बढ्दो सेकेन्ड वेभको यो चपेटमा आएर हाम्रो मृत्यु दर जुन चाहिँ एउटा आकाशलाई चुम्न पुगिरहेको छ त्यसलाई चाहिँ रोकथाम गर्नुको हेतु नै हामीले सरकारको सहयोगसँगै उहाँहरूलाई पनि सहयोग पुर्याउनुको लागि हामीले यो प्राइभेट भ्याक्सिनेसन क्याम्प गरेको हो र आज तेस्रो यो प्राइभेट भ्याक्सिनेसन क्याम्पमा हामीले 260 जनालाई 3 घण्टामा हामी भ्याक्सिनेट गर्न सक्यौँ र फर्स्ट डोज अनि सेकेन्ड डोज जसको 84 डेज पुगिसकेको छ कोभिसिल्डको उहाँहरूलाई हामीले सेकेन्ड डोज पनि हामीले उहाँहरूलाई मुहैया गरेको छौँ र हाम्रो जो टिम सिलगढीबाट आउनुभएको मेडिका नर्थ बेङ्गल क्लिनिकको हाम्रो सम्पूर्ण दार्जिलिङवासीहरूलाई पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु किनकि उहाँ यत्रो टाढोबाट आएर हाम्रो दार्जिलिङ पहाडलाई चाहिँ कोभिड फ्री बनाउने यो मुहिममा हाम्रो साथ दिइरहनु भएको छ र आशा गर्छु तपाईँहरूले पनि छिटोभन्दा छिटो जुनै सेन्टरमा गएर त्यो प्राइभेट भ्याक्सिन सेन्टर होस् या गभर्मेन्ट सेन्टरमा होस् तपाईँहरूले गएर चाहिँ भ्याक्सिन ल्याएर चाहिँ हाम्रो देशलाई यो सङ्क्रमण यो हाम्रो पेन्डेमिकको विरुद्ध चाहिँ लड्ने चाहिँ तपाईँहरूले पनि साथमा साथ दिनुहुन्छ भनेर। गत केही दिनदेखि अविरल वर्षाको कारण सिंहमारी तकभर समष्टि अन्तर्गत रानीवनमा पहिरो गएको कारणले धेरैवटा घरलाई क्षति पुर्याएको छ। त्यहाँका कुल 9वटा घरलाई पुल बिजनबारी खण्ड विकास अधिकारीको निगरानीमा सन्त माइकल उच्चतर माध्यमिक विद्यालयमा आश्रय दिइएको छ। आज गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यकारिणी अध्यक्ष अनित थापाको निर्देशनमा तकभर समष्टि अध्यक्ष निर्मल छेत्री, समष्टि सांगठनिक सचिव विनेश लिम्बू अनि विप्लव खम्बु राई, समष्टि युवा अध्यक्ष प्रनिल लिम्बू अनि उपसभापति सञ्जित तामाङ त्यहाँका परिवारलाई भेटघाट गरेर सहयोगको निम्ति हात बढाउने वचन दिएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।